मत निरन्तर गइराखेकै छैन त म प्रधानमन्त्री छँदाखेरि पनि त कहिले चेपाङको घरमा कहिले उसको जुम्लाका चाहिँ दलितको घरमा कहिले मुसाहरूको घरमा मधेसको जहाँ गरेकै हुँ त्यो चाहिँ भुइँ तबाट नकटियोस् भनेर म निरन्तर गरेकै हो तर अहिलेको चाहिँ एउटा विशेष अभियानकै रूपमा मध्य पहाड भनेको नेपालको राज्यको मेरुदण्ड हो जनसङ्ख्याको पनि सबभन्दा बढी घनीभूत बसोबास भएकै ठाउँ हो केही दशक पहिलेसम्म झन्डै दुई तिहाई जनसङ्ख्या मध्य पहाडमै बस्थ्यो त्यसैले पछिल्लो चरणमा जसरी जनसङ्ख्या बसाइ सराइ गर्दै घट्दै गयो आर्थिक रूपमा विपन्न हुँदै गयो त्यसको चाहिँ प्रत्यक्ष अवलोकन गर्ने ध्येयले नै हामी चाहिँ अहिले लिएको मैले 65 सालमा बजेटमा पहिलोचोटि यसलाई राखेर पुष्पलाल लोकवारका नामाकरण गरेँ त्योभन्दा पहिले चाहिँ अंश अंश रूपमा थियो इसलामीजी 64 सालमा भौतिक योजना मन्त्री भएको बेलामा चाहिँ पहाडका बाटाहरू बनाउने भनेर सामान्य निर्माण सुरु भएको थियो यसलाई चाहिँ मध्यपाडी लोकमार्ग र पुष्पलाल लोकमार्ग भनेर चिया भन्ज्याङदेखि झुलाघाटसम्म भनेर सीमाङ्कन गरेको चाहिँ मेरो पालामा यो कसरी लाग्यो भने म क्षेत्रीय विकास योजनाको विद्यार्थी पनि हुँ र नेपालको जुन क्षेत्रीय असमानताको चाहिँ तुलनात्मक अध्ययन गरेर मेरो पिएचडी थेसिस पनि मैले बनाएको छु 75 जिल्लाको त्यति बेलाको तुलनात्मक अध्ययन गरेर कुन जिल्ला विकासमा कहाँ छ भन्ने एउटा मोटामोटी आकलन मलाई थियो तीमध्ये मध्य पहाडका जिल्ला नै बढी पछाडि थिए त्यसलाई जोड्नको निम्ति आखिर हाम्रो चाहिँ कृषि प्रधान अर्थतन्त्रमा बाटो नै एक नम्बर पूर्वाधार हो भन्ने बुझाइका साथ पूर्व पश्चिम जोड्ने बाटो एउटा परिकल्पना विकास हिसाबले अर्को भौगोलिक हिसाबले नेपालको एकीकरण भयो त भनियो तर त्यो प्रशासनिक र फौजी एकीकरण मात्रै थियो वास्तवमा महाकालीको मान्छे पूर्वसम्म भन्नु चाहिँ अब हामी मेचीदेखि महाकाली भन्ने चलन छ त्यो पनि सही होइन मेची नदी त सिङ्गलिला पाहाडकोबाट उत्पत्ति भएर आधा भाग मात्रै बग्छ सिङ्गलिला पर्वत श्रृङ्खलाभन्दा माथि कञ्चनजङ्घासम्म आधा भाग त पर्वत छ त्यहीँ त्यसैको बिचमा चाहिँ चिवा भन्ज्याङ भन्ने पर्छ त्यसैले त्यो चिवा भन्ज्याङदेखि पश्चिमसम्म जोड्ने एउटा बाटो नभएसम्म आर्थिक रूपमा नेपाल पूर्वपश्चिम जोडिँदैन पाहाड भन्ने दोस्रो कुरा यो तेस्रो नेपालका 9 वटा चाहिँ ठुला जाति हुने कि 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका तीमध्येका 2टा थारू र मधेसी मधेसमा बस्छन् बाँकी 7 वटा लिम्बू खम्बु तामाङ नेवार गुरुङ मगर खसहरू पाहाडमा बस्छन् अनि यिनीहरूको बिचको चाहिँ एउटा अन्तर्गुलन नभएसम्म पनि विकास हुँदैन भने यसको निम्ति चाहिँ यो बाटो जरुरी छ भनेर यसको सुरुवात गरेँ मैले त्यति बेला नै भनेको छु यो राष्ट्रिय गौरवको योजना भनेर मैले नै ठुल्ठुला पूर्वाधारहरूलाई त्यहाँ राखेर घोषणा गरेको हुँ त्यसो गर्दाखेरि पूर्व पश्चिम मार्ग 5 वटाको परिकल्पना हो एउटा हुलाकी मार्ग त्यसपछि यो रेल मार्ग पूर्व पश्चिम मार्ग मध्य पहाडी मार्ग र यो भित्र मधेसको मार्ग चुरीको यी 5 वटाको परिकल्पना हो तर प्राथमिकता त्यो होइन प्राथमिकता चाहिँ हुनुपर्ने चाहिँ 2टा हुलाकी मार्ग हो एउटा पहाडको हुलाकी मार्ग मध्य पहाडीको मार्ग जो चाहिँ ऐतिहासिक रूपमा जनता बसोबास भएको बस्तीलाई जोड्छ पहाडको र अर्को चाहिँ मधेसको चाहिँ हुलाकी मार्ग जसले मधेसको बसोबास भएको ठाउँलाई जोड्छ र अरू भनेको पछि विकास भएको ठाउँ हो त्यसलाई चाहिँ पछि गर्दा हुन्थ्यो तर सरकारको प्राथमिकता नहुनु दूरदृष्टि नहुनुकै परिचायक हो उहाँहरू अहिले फेरि त्यो चुरेको चुरे बाहिरबाट बाहिरी चुरेबाट महेन्द्रले बनाए अब भित्री चुरेबाट ओलिलिए बनाउँदै हुनुहुन्छ भने त्यसले त त्यो प्राथमिकता अहिले होइन त्यसले त पाहाडको मान्छे झन् मधेस झार्छ त्यसले त्यसैले चाहिँ पहिले मध्य पहाडी लोकमार्गलाई सकेर अनि त्यो बनाउनु पर्थ्यो त्यो उल्टो गरिराख्नु भएको छ हुलाकी मार्ग कम्प्लिट गरेर अनि त्यो चाहिँ तेस्रोमा आउनुपर्ने हो त्यो उहाँको दूरदृष्टिको अभाव पहिलो कुरो चाहिँ चिवा भन्ज्याङ पुग्ने क्रममा नै रोचक प्रसङ्ग के भयो भने 5 थरको च्याङथापु भन्ने ठाउँ नै अन्तिम बस्ती रहेछ त्यो करिब 15-20 किलोमिटर पश्चिमपट्टि त्यहाँदेखि चिवा भन्ज्याङ चाहिँ करिब 10,000 फिटको उचाइमा र 10 कुनै बस्ती रहेछ जङ्गल मात्रै रहेछ त्यहाँ सिक्किमको सिमानासम्म त्यहाँ जाने क्रममा एकदम हिउँ पऱ्यो थुप्रै साथीहरूले अब हिउँ पऱ्यो भन्न थाल्नुभयो गाडी पनि नचल्ने भनेर त्यति नजाउँ भन्न थाल्नुभयो म त आँटेसी फेरि म चाहिँ अलिकति जिरा जस्तो पनि छु अलिकति ज्यात्रो पनि भन्छ कसैले त्यहाँदेखि हिँडेर जाने कुन ठुलो कुरो 15-20 किलोमिटर भनेको कुरो 1-2 घन्टा हिँडौँ अनि हिँड्न नि सुरु गरिसकेपछि अनि फेरि केही साथीहरू चाहिँ अलिक खनिखुसरी गरेर चाहिँ गाडी चलाउन थाल्नुभयो गाडी चलेर हामी पुग्यौँ र त्यसरी चाहिँ पहिलो दिन पनि हामी चिचोलेर नै चियो चियो भनेको थियो चियो भन्ने थियो चियो भन्ने हामी त्यहाँ पुगेर
नै सुरुवात गऱ्यौँ, त्यो नै एउटा उल्लेखनीय स्मरणीय घटना भयो। अब के रहेछ भने हाम्रोपट्टि फेरि कुनै चौकी आदि केही पनि रहेछ त्यहीँ, फेरि भारतपट्टि चाहिँ सिक्किमपट्टि चाहिँ उनीहरूको चाहिँ सशस्त्र बलको पनि चौकी प्रहरीको पनि चौकी रहेछ त्यहीँ, र फेरि जम्मै नेपालीहरू कोही कोही केही अधिकारी कोही रिजाल यस्ता नाम गरे क्या। अनि उनीहरू आएर सब नेपालीमा कुराकानीहरू गरे। अब हाम्रोतिर बस्ने ठाउँ पनि केही थिएन, त जाउँ उता जाउँ भने चिया सिया खुवायो भने सलामी पनि दिए प्रधानमन्त्री भनिसकेपछि, त्यो पनि एउटा रहेछ प्रसङ्ग। अब त्यसपछि हामी बेलुका चाहिँ उसमा फिदिममा आयौँ, र फिदिममा पनि अब खास हाम्रो सङ्गठन सबभन्दा कमजोर भएकै पाँथर थियो, त्यसले हाम्रो योजना यसपटक हाम्रो सोच्नै के थियो मेरो चाहिँ बढी भने हामी पार्टीको कुरै नगर्ने, राष्ट्रिय एजेन्डा उठाउनुपर्छ हामीले, र हामी सब मुख्यतः स्थानीय तहका चाहिँ पदाधिकारी र जनतासँग कुरा गर्नुपर्छ भन्ने पनि थियो। र फेरिमा आएर हामी फेरि सभा भनेर त्यस्तो उ पनि नगर्ने, खालि कोण सभा गर्ने, जहाँ मान्छे छन् त्यहाँ जाने, हामी हाम्रो ठाउँमा मान्छे बोलाउने होइन, जहाँ मान्छे जमा हुन्छ त्यहाँ जाने भनेर चोकमै उभिएर चाहिँ हामीले त्यहाँ कार्यक्रम गर्न थाल्यौँ। फेरि गीत गाउने साथीहरू पनि थिए, हाम्रो गणेश गुरुङ, सुमित्रा लामा, राजन बम, उनीहरूले राम्रो गीत पनि प्रस्तुत गरे। पछि त राम्रो ठुलो चाहिँ भिडै जम्मा भयो त्यहाँ, ठुलो आमसभा जस्तै भयो, त्यो पनि रमाइलै भयो। यो पनि एउटा रोचक बाटो कस्तो हो भने, किन हामीले बढी चाहिँ फेरि के स्थानीय तहमा धेरै एमाले र काङ्ग्रेस नै थिए, उनीहरूले बढी जित्या हुन्, माओवादीले थोरै जित्या हो। त्यही भएर स्थानीय तहमा चाहिँ धेरै एमाले र काङ्ग्रेसी मान्छेहरू भेट्यो, पूर्वपट्टि एमाले बढी र अलिअलि मध्य र पश्चिमपट्टि चाहिँ काङ्ग्रेस बढी देखिए। र अनि खास गरेर रुकुम, जाजरकोट यस्तो ठाउँमा माओवादीहरू पनि देखिए। यो सबै हेर्दाखेरि त सबैले हामीले चाहिँ त स्थानीय तहको पदाधिकारी भनेर समानै व्यवहार त गऱ्यौँ, र मान्छेसँग त्यही उद्यम व्यवसायी आदिसँग भेट्दाखेरि गऱ्यौँ। तर संस्कार भनेको वैचारिक रूपले निकट चाहिँ फेरि अहिले माओवादी हिजोसँग काम गरेका साथीहरू, कहीँ त एउटा भावुक पनि भए बिचरा, उहाँ जस्तै रुकुममा, पश्चिम रुकुममा नरबहादुर पुन तारा भने मैले नयाँ सुरुमा नयाँ शक्तिलाई समर्थन गर्नुहुन्थ्यो, पछि फेरि माओवादीतिर फर्केर उहाँले चाहिँ गाउँपालिका अध्यक्ष हुनुभएको रहेछ। उहाँले ठुलो चाहिँ हामीले स्वागत कार्यक्रम त्यहाँ राख्नुभयो, र पुरानै साथीहरू पनि त्यहाँ भेटिनुभयो। त्यो उसको जिल्ला समन्वय समितिको सभापति पनि पुरा माओवादी हुनुहुँदो रहेछ, र उसको प्रदेशको चाहिँ मन्त्री विमला केसी पनि उहाँ त्यही गाउँको, उहाँहरू अलि भावुक कुरा पनि हो, उहाँहरू सबैलेबाट भावुक त भन्न दाइ हामी त सँगै छौँ, हामीले छोडेर जानुभयो जानु भएन भनेर एकदम त्यस्ता चाहिँ भावुकता पुरा कुरा नि गर्नुभयो उहाँले। त्यस्तै रुकुमको मेयर उहाँ पनि बडा अत्यन्त मिल्ने मिलनसारै साथी हुनुहुँदो रहेछ, उहाँले निकै भावुकतापूर्ण कुरा गरेर बडा स्वागत गर्ने सत्कार पनि गर्नुभयो। त्यस हिसाबले त सबैले गर्नुभयो गर्न चाहिँ, तर मैले फरक चाहिँ के देखेँ भने यो खुलापनमा आइसकेपछि काङ्ग्रेस जेसुकै भए पनि यो उदार र खुला राजनीति गर्न पहिलेदेखि नै अभ्यस्त भएको हुनाले राजनीति रूपमा बढी सहिष्णु र खुला ओपनली कुरा गर्ने चाहिँ बढी काङ्ग्रेस देखियो एक नम्बरमा। त्यो वैचारिक आदिभन्दा पनि कल्चरली क्या नि, कल्चरली सबैप्रति सहिष्णु हुने खालको उनीहरू पहिले बौद्धले प्रतिस्पर्धामा बढी भिसकेका हुनाले फरक विचारको पनि सम्मान गर्ने त्यो संस्कार अलि बसिसकेको मा काङ्ग्रेस सबभन्दा अगाडि देखिए। त्यसपछि एमाले देखियो, किन एमाले पनि त बौद्धले उसमा आएको लामो समय भयो, र अलि पछि चाहिँ हाम्रो माओवादी साथीहरू चाहिँ अलि पछि अलि सङ्कीर्ण भावनात्मक छ, यसो भेट्दाखेरि आँसु टिलपिल पनि गरिन् दाइ छोडेर जानुभयो पनि भन्न खोज्ने, तर व्यवहार हेर्दाखेरि चाहिँ बिचरा त्यो सङ्कीर्णता छुवाछुत जस्तो किन जातै गएको जातै गइहाल्यो जात छोडेको मान्छेसँग भेटेको जस्तो चाहिँ त्यस्तो चाहिँ मुखाकृति, उहाँको इन्टेन्सन खराब चाहिँ होइन, तर चाहिँ अत्यन्त त्यो निषेधात्मक धन्यवाद भन्ने गरिन्छ मार्क्सवादी भाषामा, त्यसमा अभ्यस्त हुँदै आएको हुनाले त्यो सांस्कृतिक रूपमा पनि त्यस्तो फरक पनि चाहिँ देख्यो। त्यो चाहिँ अहिले मलाई रोचकै लाग्यो। सबै ठाउँ बोलाउनु भयो, हामीले अपेक्षा नगरेको ठाउँमा पनि, किन अब हामी करिब 80-85 जति गाउँपालिका नगरपालिका गइयो 28 जिल्लामा, र सबै ठाउँमा एकाध बाहेक कुनै ठाउँ कोही मान्छे नभेटिएर केही भएरदेखि बाहेक 75-80 ठाउँमा चाहिँ स्थानीय पालिकाका मानिसहरूले हामीले स्वागत गर्नुभयो। सबै ठाउँमा आफैले बोलाएर कोही मान्छेले राखेर गर्नुभयो, कोही ठाउँ कोही आफ्नो मात्रै राख्नुभयो कार्यालयमा बोलाउनु भयो। त्यो चाहिँ बडा अद्भुतै भयो, हामीले चाहेको पनि त्यस्तै थियो, उहाँहरूकै कुरा सुन्ने थियो, हामीले पनि त्यही सम्मान गऱ्यौँ, सुझाव पनि दियौँ। फेरि मैले अलि बढी फेरि म एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी हुनुको नाताले पनि स्थानीय तहले कसरी काम गर्नुपर्छ भन्ने विषयमा थोरै उहाँले सुझाव पनि थिए, ठोस सुझावहरू जस्तै उहाँले पहिले
एउटा भू उपयोग योजना पहिले बनाउनुहोस्, त्यसपछि चाहिँ गुरु योजना बनाउनुहोस्, अनि त्यसपछि तपाईँले आफ्नो प्राथमिकता निर्धारण गर्नुहोस्। त्यो सुझावहरू पनि त्यसरी पनि दिएँ मैले उहाँलाई। जस्तै सडक, सबैतिर सडक बनाउनुतिर नजानुहोस्, पहिले मुख्य सडक र चाहिँ वडाका केन्द्र जोड्ने सडक बनाउनुहोस्, 12 महिना चल्ने, र अरू त्यस्तो सडकहरू बनाउँदाखेरि स्थानीय साधन प्रयोग गर्ने, डोजरहरू बढी प्रयोग नगर्नुहोस्, र अर्को स्कुल शिक्षाको पुरै रूपान्तरण गर्नुहोस्, जनशक्तिले विकास गर्ने हो त्यसले स्कुलमा चाहिँ विशेष ध्यान दिनुहोस्, र चाहिँ कृषिको आधुनिकीकरण भइकन बढी जोड गर्नुहोस्, अरू त्यो सेवा आदि भन्ने त्यो पछि आउँछन् भने मैले यसरी चाहिँ प्राथमिकता यसरी चाहिँ गर्नुहोस् भन्ने सुझाव पनि दिएँ, राम्रै मान्नुभयो। लुकुम, पूर्वी रुकुमको लुकुम भन्ने गाउँ जो बागलुङबाट माथि करिब 10,000 फिटको उचाइ उक्लिएर जहाँ हिउँ परिरहेको थियो, करिब 7 किलोमिटर हिउँ चिचलेर हामी गयौँ। त्यहाँपछि लुकुम भन्ने गाउँमा आउँछ, मैले सुनेको चाहिँ थिएँ, म आफै पुगेका थिएँ, त्यसको नजिकै काँक्रीसँग त म जनयुद्धताको पुगेका थिएँ। त्यहाँ पुग्दाखेरि त्यो ठुलै गाउँ 500-600 जति घर एकै ठाउँ भएको र खाम मगर र केही दलितहरू मात्रै भएको बस्ती रहेछ, र त्यहाँ यति दिनहीन अवस्था देखियो त्यहाँ, र अहिले पनि बडो आदिम जस्तो, जस्तै जनयुद्धताकै हेर्दा हामी जस्तो देख्थ्यौँ, मान्छे जनता गरिब छ, फाटेको लुगा लगाएको छ, खाली खुट्टा हिँड्छ, मान्छे र सुँगुर चाहिँ सँगसँगै एउटै घरमा बस्छन्, वरिपरि जम्मै त्यस्तो फोहोर छ भने अहिले हेर्दा त्यस्तै देखियो, र त्यो देख्दाखेरि चाहिँ बडो चित्त फाट्यो वास्तवमा क्या नि। खास गरी बुढी आमाहरू, हाम्रो आफ्नै बा आमाको उमेरका आमाहरू खाली खुट्टा त्यस्तो हिउँमा देख्दाखेरि चाहिँ मेरो आँसु नै आयो वास्तवमा चाहिँ। देखेँ खोल्तीबाट जे थियो मैले यसो निकालेर जुत्ता किनेर लाउनु थियो बा आमा पनि दिएँ मैले, र शहीद परिवारको पनि त्यस्तै भेटिनु भयो। त्यो देख्दा चाहिँ बडो दर्दनाक दृश्य चाहिँ देखियो त्यहाँ। उसको खोटाङको नुनथला भन्ने ठाउँमा हामी आउँदै थियौँ, एकजना अत्यन्त झुत्रे जाम्रे मान्छेले यसो हात हल्ला उठाउनु भयो, मैले चिनी जस्तो लोक्न खोज्दै थिएँ, फेरि हाम्रो ड्राइभरले होइन नि त्यो त ऊ जस्तो छ, अलि दिमाग खुसिया मान्छे जस्तो छ भनेर भन्नुभयो उहाँहरूले। म चाहिँ अलिकति कन्फ्युज पनि भएँ, र 10 मिनटपछि अलि पर हाम्रो गाडी रोकेर एउटा सानो भेटघाट कार्यक्रम थियो, त्यहीँ आइपुगे ती मान्छे त, त्यो आउनु त मैले चिनिहालेँ, आएरबाट अङ्गलोमा हालेको नि त्यसले, मलाई चिन्नुभयो भने मैले तपाईँ चिनेँ त, किन नचिने तपाईँ, अब पुरै नाम त मैले बिर्सिएको थिएँ, तामाङ मात्रै सम्झेको थिएँ मैले, तामाङ जी होइन हो पुरा नाम भन्नुहोस् त भने हर्कराज भने हो, त्यहाँदेखि मैले सम्झेँ उनलाई। र म 52 सालमा जनयुद्धको तयारी गर्दाखेरि पनि त्यहाँबाट त लामी डाँडाबाट त्यहाँको एयरपोर्ट छ खोटाङमा, त्यहाँबाट हिँडेर ट्याम्के भोजपुर हुँदै सखुवासम्मको तुम्लिङ टारसम्म पैदलै हिँडेका थिएँ। त्यसरी हिँड्ने क्रममा चाहिँ हामीले त्यो खोटाङभरि चाहिँ बाटो देखाउने उहाँ नै हुनुहुन्थ्यो हामीलाई। त्यति बेला हाम्रो जनमोर्चा संयुक्त जनमोर्चा त त्यति ठुलो सङ्गठन थिएन, तर त्यसले सहानुभूति राखेर चाहिँ उहाँले हिँडाउनु भएको थियो। अहिले 25 वर्षपछि हेर्दा उहाँ अहिले पनि जति बेला पनि सडक मजदुरी हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै मजदुरी गर्नुहुन्थ्यो, उस्तै दिनहीन अवस्था, उही फाटेका लुगा लाएर हिँड्दाखेरि चाहिँ बडो नमिठो अनुभूति चाहिँ भयो। धेरै त कतिपय ठाउँमा चाहिँ अलि युवाहरू पनि रहेछन्, पढेका मास्टर डिग्री गरेका भर्खर 25-30 वर्ष उमेरका है, त्यस्ता युवाहरूले केही गरौँ भनेर अलि प्रयत्न गर्न खोजेको जस्तो पनि देखियो। कतिपय ठाउँमा अलि पाका पुराना मान्छेहरू पनि हुँदो रहेछ, तर चाहिँ उहाँहरू चाहिँ कस्तो अन्यलमा परेको के देखियो भने संविधानमा हामीले 22 वटा अधिकार त लेखेर त राख्यौँ, तर त्यस अनुरूपको चाहिँ कानुन बेलैमा नबन्नु र उहाँहरू आफैलाई पनि आफ्नो अधिकार के हो भन्ने कुराको त्यो धेरै अनुभव नहुनु, फेरि कर्मचारीहरू अब 10-15 जनाको चाहिँ रेभेन्यू भएको ठाउँमा छैन, 2-3 जना मात्रै कर्मचारी आदि हुनु, ऐन नबन्नु र वित्तीय आयोग बनेर चाहिँ जुन आफ्नो राजस्वको बाँडफाँड न्यायपूर्ण ढङ्गले हुनु पर्थ्यो त्यो नभइकन तजबिजी ढङ्गले चाहिँ अड्कलेर दिनु आदि कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई निकै सञ्चालन गर्न कठिनाइ भएको देखिन्थ्यो, र कतिपयलाई चाहिँ अलि ज्ञानको अनुभव पनि अलिकति कमी हो। यो त अस्ति सरकारै हो, खालि विकेन्द्रीकरण गरेर माथि अड्कल हेर्दै अधिकार होइन, यो त तल्लो तहको त कार्यकारिका व्यवस्थापिका न्यायपालिकाको समुचितता तिनटै अङ्ग भएको नै राज्यै हो त्यो, त्यस अनुरूपको जुन उहाँहरूको क्षमता दक्षता हुनु पर्थ्यो अलिकति नपिएको बढी देखियो, र खास चाहिँ न्यायपालिका चाहिँ अब महिला नै बढी उपाध्यक्ष निर्वाचित हुने गरेको र महिलाहरूकै नेतृत्वमा त्यो बनेको, उहाँहरूलाई पनि त्यो कानुन सम्बन्धी ज्ञान नहुनु र उहाँ त स्थानीय न्यायाधीश नै हुनुभयो उहाँहरू, र उहाँहरूले दिने सहयोग पुर्याउने सचिवहरू पनि कति कि त कानुन ब्याकग्राउन्ड भइदिनु पर्थ्यो, असुब्बाहरू तिनीहरू चाहिँ फेरि अर्कै ब्याकग्राउन्डले जाँदाखेरि तिनलाई पनि कानुनको ज्ञान नहुँदाखेरि चाहिँ त्यो न्याय सम्पादनमा उहाँहरूलाई अठ्याक कठिनाइ परेको पनि देखियो। फेरि पनि
लोकतन्त्र चाहिँ तलसम्म पुग्नु चाहिँ सकारात्मक कुरा लाग्यो, तर त्यसको व्यवस्थापन गर्न र कार्यान्वयन गर्नलाई चाहिँ अलिक कठिनाइ परेकै देखियो। पहिलो कुरो त कानुनहरू त्यो संविधान व्यवस्था भएअनुसारका छिटो बन्नु पऱ्यो, पर केन्द्रले बनाउने कानुन केन्द्रले बनाउनु र स्थानीय तह कानुनहरू बनाउन उहाँले सहयोग गर्नु पऱ्यो, र दोस्रो चाहिँ उहाँको चाहिँ क्षमता वृद्धिको निम्ति मद्दत गर्नुपर्छ पहिलेकै नै, अस्ति सिकाउनु पनि पऱ्यो नि त उहाँलाई, बच्चालाई बाबाआमाले हुर्काए जस्तै गरेर स्थानीय तह भनेको त केन्द्रको त बच्चा नै ठान्नु पऱ्यो नि हामीले, त्यो ढङ्गको सबलीकरण उहाँहरूलाई गर्नु पऱ्यो। बजेट नहुने कुरा धेरै ठाउँमा आयो, त्यो कर्मचारी नहुनु, बजेट नहुनु, त्यो ऐन नियम नहुनु, त्यो क्षमता वृद्धि नहुनु आदि समस्याहरू उहाँहरूको देखियो, र प्राथमिकता के किटान गर्ने भन्ने विषयमा पनि उहाँहरूको योजना कसरी निर्माण गर्ने भन्ने कुरो क्षमता नपुग्नु यी समस्याकाबाट रहे। भने अर्को चाहिँ के देखियो भने फेरि अब पार्टीकै कार्यकर्ता अधिकांश त अब हामीले पार्टीकै कार्यकर्ता, त्यसले गर्दाखेरि चाहिँ अब हिजोको हाम्रो सबै पार्टी एमाले पनि काङ्ग्रेस पनि माओवादी पनि त आखिर यो प्रकार युद्धकालीन ढाँचामै जन्मिया पार्टीहरू हुन्, त्यो त अत्यन्त केन्द्रमुखी, सानो सानो कुरामा पनि केन्द्रको मुख ताक्ने जुन प्रवृत्ति छ त्यो कारणले गर्दाखेरि त्यो तलका कार्यकर्ता र निर्वाचित पदाधिकारीमा पनि सृजनात्मकताको पनि अलिकति अभाव त्यो जस्तो पनि ध्यान अलिकति देखियो, र साधन स्रोतको अभावमा काम गर्न नसक्नु र त्यो त्यसको निम्ति कसरी स्रोत जुटाउने भन्ने वैकल्पिक तरिका थाहा नहुँदाखेरि चाहिँ फेरि जथाभावी ढङ्गले कर लगाउने त्यसो जस्तो पनि कतिपय ठाउँमा देखियो। त्यसले मैले उहाँलाई सुझाव के दियो भने अलिक सुरुको चरणमा तपाईँले कर लगाउने होइन, बढी जनता जीवनस्तर उठाउने उसको क्षमता वृद्धि गर्नुहोस् भनेर उदाहरण दिएँ मैले। पहिले त गाईलाई घाँस खुवाउनु पऱ्यो नि तपाईँले त, अनि दुध हुने हो, पहिले दुध थाल्नु भयो भने केही पनि आउँदैन, लात आन्छ गाईले त, तपाईँले त्यस्तै हुन थाल्यो, त्यसो नगर्नुहोस्, बरु अहिले चाहिँ सुरुको चरणमा चाहिँ बरु वित्तीय आयोग छिटो बनाएर जुन जुन केन्द्रकै राजस्वको जुन बाँडफाँड हुन्छ त्यो चाहिँ प्राप्त गर्नुहोस् र त्यसैबाट नै प्राथमिकता तोकेर मितव्ययी बन्नुहोस् तपाईँहरू, र चाहिँ जनताको जीवनस्तर उठ्दै गएपछि, उत्पादन बढ्दै गएपछि अनि क्रमशः कर बढाउँदै जानुहोस् भन्ने सुझाव चाहिँ दिएँ। पार्टीका तर्फमा भने आम रूपमा नै यसरी देखियो, जुन राज्यले यो राजनीतिक परिवर्तन अथवा अधिकारको लडाइँ मूलत पुरा भइसकेपछि अब त आर्थिक विकास र समृद्धि अथवा आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण जुन अपेक्षा हो त्यो तीव्र गतिमा नहुँदाखेरि चाहिँ अलिकति निराशा जस्तो भएको चाहिँ आम रूपमा नै पाइयो। पार्टी उपार्टी भन्ने देखिएन, आम रूपमै सबैको चाहिँ जनताको पनि स्थानीय तहको पदाधिकारीहरू पनि त्यो चाहिँ देखियो। पहिल्यै सोचेको थिएँ मैले, पहिले मैले त अझ सुरुमै सोचेको थिएँ मैले मध्यपाडी लोकमार्ग बनाउने क्रममा नै यो सातवटा जातिलाई जोड्ने मार्ग हो, यो चाहिँ यो सातवटा फुललाई उन्ने चाहिँ एउटा माला हो भन्ने अर्थमा नि डोरी हो भन्ने बुझाए हुनाले यो यात्रा गर्दाखेरि तल पूर्वदेखि नै मतलब लिम्बु खम्बु यिनीहरू सबैको नै ड्रेस र संस्कृति चाहिँ हामीले अनुसरण गर्नुपर्छ है भन्ने साथीले भनेको थिएँ। हाम्रो सांस्कृतिक कर्मीहरूलाई पनि सबै तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँकै चाहिँ भाषा बोल्ने त्यही अनुसार गीत बनाउनलाई पनि भनेको थिएँ, र हाम्रो ड्राइभर भाइले पनि हेम अधिकारी भन्ने भाइ थिए तिनलाई पनि भाइ म त अलिकति गाडीमा अलिक गाडी पनि लाग्ने मलाई अलिकति मजबुत त्यस्तो म्युजिक भयो भनेदेखि चाहिँ अलिकति ध्यान केन्द्रित हुन्छ त्यही खोज्नुहोस् है, प्रति जुन जुन जिल्ला जुन क्षेत्र हामी जान्छौँ त्यहीँकै भाषाका अथवा त्यहीँकै संस्कृति झल्काने गीतहरू बनाउनुहोस् भनेको। आजकलको त यो युट्युबबाट सबै पाइहाल्ने, त्यो भाइले खोजेर गजबसँग पूर्वदेखि जम्मै गीत जम्मा पारे त भने अचम्म कस्तो लाग्यो भने सबै जिल्लाका चाहिँ आफ्नै एउटा आञ्चलिक भाषा र अन्तर्वस्तु सहितै गीतहरू रहेछन् क्या। त्यसले अब सुरुमा अब हाम्रो अरुण तरेर नाना तमर तरेर भन्ने त प्रतिले गीतै पहिले थियो, त्यस्तै चाहिँ नमस्ते खोटाङ भन्ने चाहिँ बडो चाहिँ सबभन्दा म्युजिकमा चाहिँ सबभन्दा राम्रो त्यो लाग्यो क्या, त्यो कति सुन्नु आएको छ तपाईँहरूले, त्यो निकै आधुनिक लयमा नमस्ते खोटाङ भन्ने त्यस्तो गीत यसरी चाहिँ त्यस्तो लगाइयो। अब यता हाम्रो धादिङतिर आउँदाखेरि हाम्रो धादिङ राम्रो धादिङ, गोर्खामा जाँदा दराउँदीको पानीले हुर्किएकोमा गोर्खालीको मायाले फुर्किएकोमा भन्ने खालको गीत गाउँदै उहाँ पश्चिमसम्म पुग्दाखेरि चाहिँ एउटा उसको ढोटेल भाषामा उनीहरू के भन्दा भने आफ्नो प्रेमी प्रेमिकालाई प्रेमिकालाई सुवा प्रेमीलाई चाहिँ बाजा बाजा सायद बाजवाडा सुगा र बाजवाडा आयो जस्तो अनुमान गरेँ मैले बुझ्न बुझ्ने चाहिँ बाजा र सुबा भन्दा रहेछ उनीहरू। त्यहाँ त्यस त्यहाँको चाहिँ गीत चाहिँ के थियो भने आउँछु बाजा तम्रा डोटी खप्तर घुम्न जाउँला भन्ने गीत
यस्तो चाहिँ सुन्दै पनि गयो, त्यसले पनि एउटा चाहिँ एउटा हान्सलीको पनि दियो। त्यो सँगसँगै ड्रेस पनि त्यही अनुसार लगाउँ भन्ने थियो, तर सुरुमै सबै लिएर जानु झाली भइएन, त्यसैले आंशिक आंशिक मात्रै तामाङ आउँदै तामाङहरूको भेषको, यता गुरुङहरू जाँदा गुरुङहरूको लाउँदै गइएको थियो, र सुदूरपश्चिम जाँदाखेरि चाहिँ अब खसान प्रदेश जाँदाखेरि चाहिँ दौरा सुरुवालै हो त्यो लाउनुपर्छ भने काठमाडौँबाटै, अब उहाँले त लाउँदै हिँड्नु भएको थियो, यता त्यहाँदेखि तामाङको तामाङै लाउनु भएको थियो, गुरुङको पुरै लाउनु भएको थियो, बरु मैले त टोपी र घलेको जस्तो मात्रै लगाएको थिएँ, उहाँले चाहिँ पुरै लाउनु भएको थियो, त्यहाँ चाहिँ त्यति बेला चाहिँ नभेटिएर चाहिँ नलाउनु भएको थियो, मैले चाहिँ इयर लिएर गएको थिएँ। मधेसको हाम्रो रामरिजन यादव र प्रशान्त सिंह हुनुहुन्थ्यो, प्रशान्त सिंहले त पुरै गाडी आफैले आएको हो, त्यो चाहिँ उहाँले मान्नुभयो, उहाँले हामी नौजना चाहिँ हामी सुरुदेखि अन्त्यसँग रह्यौँ, म हिसेलाजी गङ्गानारायण श्रेष्ठ प्रशान्त सिंह डमर खतिवडा रोशन पोखरेल ईश्वर रिजाल यता हाम्रो केन्द्रीय स्तरका यति साथी चाहिँ हामी पूर्वदेखि चियाबन्जीदेखि झुलाघाटसम्म रह्यौँ, अरू साथीहरू चाहिँ थपकट थपकट हुँदै चाहिँ जानुभयो। प्रशान्तजीले चाहिँ चियाबन्जीदेखि झुलाघाटसम्म गाडी चलाउनु भयो, एउटा मधेसी मूलको मान्छे पुरै गाडी चलाएर चाहिँ आज सिउँ पनि तपाईँले चाहिँ भएन, अप्ठ्यारो भएन अथवा तपाईँ थकाइ लागेन, र त्यो फेरि प्रशान्तजी त पहिले हिँड्नुभयो, म हाम्रो रामरिजनजी चाहिँ पहिले हिँड्नुभएको रहेछ, पछि उहाँलाई चाहिँ यो सिन्धुलदेखि लिएर हिँड्यो हामीले, लिएर हिँड्दाखेरि उहाँ चाहिँ निकै रमाइलो नै मान्नुभयो उहाँले चाहिँ, र उहाँले बिन्दा बोल्न पनि लाग्यो, उहाँ राम्रो बोल्न सक्ने मान्छे पनि हो, बोल्न पनि लगाइयो, र उहाँले फेरि हिउँ कहिले देख्नु भएको रहेछ, अनि हामी बागलुङबाट चाहिँ उता रुकुम जाने क्रममा त्यहाँ बाटोमा हिउँ परेछ भने जान नसक्ने भने मान्छेले पन्छाउनै सकिँदैन, 7 किलोमिटर हुँदै हुन्न भने, त्यसबाट धेरै साथी फेरिलाई गाह्रो होला गाडी नजाला भनेर, हामी पछि के गरिने, म चाहिँ झरि जान्छु भनेर उस्तै भयो, हिँडौँला के फरक पऱ्यो, हामी बरू हिँडौँला सबै साथी दुःख हुन्छ भनेर चाहिँ अरूलाई केही साथ धेरै जस्तो साथीले चाहिँ हामीले फेरि यता तल ओह्रालेर दाङ हुँदै घुमेर रुकुमकोट पुग्नुभयो। उहाँ रामरिजनजी चाहिँ म त हिउँ देख्नुहुन्थ्यो जिन्दगीमा, हिउँ हेर्नु पाइनँ भनेर भन्नुभयो उहाँलाई, अब के गर्ने त्यस्तै समस्या पऱ्यो भन्ने उहाँलाई, तर सन्जो कस्तो पऱ्यो भने ठ्याक्क बैतडी पुगेपछि ठ्याक्कै हिउँ पऱ्यो क्या नि, अनि त्यहाँदेखि खुरमाहरू चाहिँ खेल्नुभयो उहाँले, र 2-3 ठाउँमा चाहिँ ट्र्याक खुल्न बाँकी जस्तो देखियो, जस्तै एउटा पूर्वको चिया भन्ज्याङदेखि यता रामेछाप मन्थलीसम्म त्यो छ, मन्थलीबाट जो आखिर आउनु पऱ्यो रामेछाप हुँदै हो त्यो बाटो, त्यो बाटो चाहिँ यहाँबाट दोलालगाडसम्म आउने बाटोको ट्र्याक चाहिँ अलि नमिलेको एउटा त्यहाँ पहिलेदेखि पहिलो, दोस्रो चाहिँ सिन्धुपाल्चोकबाट त्यो बाटो नुवाकोटको पाटी भन्ने भएर चाहिँ अनि छहरे निस्केर त्रिशुल निस्के जाने हो, त्यो पाटी भन्ने हो भने अलिकति ट्र्याक त खुलेको तर अहिले चल्ने अवस्था रहेन भने त्यो 2 ठाउँमा चल्न पाइएन, त्यसपछि चाहिँ त्यो ट्र्याक खुल्दै नै गयो, अब अन्त कतिपय त्यो पुरानो बाटोको पनि भए, र ठ्याक्कै खुल्नै बाँकी चाहिँ जाजरकोटको यो पश्चिम जाजरकोटमा पुगेपछि एउटा खण्ड चाहिँ खुल्नै बाँकी रहेछ, अरू ठाउँमा चाहिँ ट्र्याक चाहिँ मोटामोटी खुलिएको छ। मैले आज संसदमा पनि केही सुझावहरू दिएको छु, किनकि हाम्रो यो समग्र विकासको रणनीति नै बन्नु पऱ्यो, हाम्रो विकासको रणनीति बनेन, खालि विकास समृद्धि सबैले आफ्नो डम्फो बजाउने मात्रै भयो, त्यसले नेपालको धरातीले यथार्थलाई पहिले बुझ्नु पऱ्यो, त्यसको निम्ति एउटा विश्वस्तरबाट दुनियाँलाई हेर्नुपर्छ, अब अहिले भारत र चिनको बिचको मात्रै होइन, अब अमेरिका र चिनको बिच विश्वस्तरमा जुन अहिले प्रतिस्पर्धा अब बढ्दैछ, एक प्रकार शीतुद्ध अगाडि आउँदैछ, त्यो क्रममा चाहिँ अब आगामी केही दशक चाहिँ यो हिन्दकुशदेखि लिएर बर्मासम्मको जुन हिमाली भेग हो जो नेपाल चाहिँ ठ्याक्कै बिचमै पर्छ, त्यो चाहिँ वास्तवमा यी 2 प्रतिस्पर्धी शक्तिको एउटा फल्ट लाइन नै हुन्छ वास्तवमा यो, त्यसो भएको हुनाले यो क्षेत्रको सामरिक महत्त्व र पर्यावरणीय महत्त्व चाहिँ झन् बढेर जान्छ, त्यसैले चाहिँ हामीले बेलैमा यसको महत्त्व बुझेर यो मध्यपाडी लोकमार्ग हुँदै हामीले चिया भनेदेखि झुलाघाटसम्म जुन बाटो बनाएछौँ यसलाई अफगानिस्तानदेखि बर्मासम्म जाने एउटा चाहिँ शान्ति मार्गको रूपमा नै हामीले साँच्चै नै एउटा विकास गर्न सक्ने हो भने यसको चाहिँ एउटा क्षेत्रीय र अन्तर्राष्ट्रिय महत्त्व पनि रहन्छ, र त्यही क्रममा चाहिँ नेपालले चाहिँ आफ्नो आर्थिक विकास र समृद्धिको लाभ लिन पनि सक्छ, र दुइटै यो एउटा नयाँ प्रकारको पुरानै प्रकार शीतयुद्ध त हुँदैन, नयाँ प्रकारको शीतयुद्धमा एउटा सक्रिय तटस्थताको भूमिका निर्वाह गरेर नेपालले आफूलाई शान्ति समृद्धि र एउटा मानवताको सन्देश चाहिँ दिन सक्छ, त्यसले त्यो दिशा ढङ्गले सोध्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अचम्म के लाग्यो भने मलाई अछिउँ पनि आयो नि, यत्रो साथी एक महिना हिँड्दाखेरि बरु अरू कोही साथीलाई अलिअलि रुवा लागेको छ, कहिले केही हो कहिले पेट उभो, मलाई चाहिँ केही पनि भएन, र मलाई यो चाहिँ अलिक गाडी लाग्ने गर्थ्यो,
त्यो गाडी पनि लागेन जब कहिले कहीँ यहीँ काठमाडौँमै गाड्दै पनि कहिले कहीँ त्यस्तो हुन्थ्यो, मोसन सिक्नेस हुन्थ्यो, त्यो पनि भएन। र त्यसको चाहिँ नाप मैले कसरी गरेँ भने अन्तिम दिनमा हामी झुलाघाटतिर हामी जाँदैछौँ बैतडीबाट, त्यहाँबाट टाकुरामा पुगेपछि एकचोटि झुलाघाटको दृश्य पनि हेरौँ न फोटो खिचौँ भनेर हामी सामिकडमा उग्लाउँदै थियौँ। त्यो उग्लाउने गरेर सबभन्दा अगाडि म भइरहेको थिएँ कि, मैले हेरेँ अरू सानो गरिरहेको थिएँ साथीहरू, म चाहिँ सबभन्दा चाहिँ केही पनि नभइकन सास पनि नभइकन हिँडिरहेको थिएँ। र त्यसले गर्दाखेरि चाहिँ यो मान्छे मनोबल के मनोविज्ञान भने जस्तो मलाई लाग्यो, भौतिक र मानसिक भन्छ नि जुन त्यो मनोविज्ञानको पाटोले सायद मलाई कुनै पनि यस्तो बिरामी थकाइ केही महसुस गरेँ। त्यो विविधता पनि हो, हिउँका ठाउँहरू भए, खोचहरू भए, उकाली ओह्राली सबै बेहोऱ्यौँ। र अर्को खानेकुरा पनि अलिकति सोचेका गरेका थियौँ भने हामी सबैले सकेसम्म हामी आत्मनिर्भर हुने भनेर आफै मकैबाटमा हामी लिएर गएका थियौँ। मैले दाँतले चाहिँ अलिक साह्रो चाहिँ खान्न हुने, तर फुल गरेका चाहिँ मकै लिने, अनि सातु बनाएर लिएको थिएँ, सातु चाहिँ ठाउँ ठाउँ गल्दै चाहिँ खाएर हिँड्ने, अलि बलियो दाँत पनि लिने सबै, त्यसरी पनि हामी गयौँ आत्मनिर्भर। र खर्च पनि हामी सकभर जनतालाई दुःख नदिने र हामी खर्चिलो पनि नहुने, होटलमै नबस्ने भनेर हामीले धेरै जसो होटलमा हामी 30 दिनमध्ये सायद बढीमा साथीहरूले अब यी साथीहरू चिन्जानका होटल आदि जोड्दाखेरि त 8-10 वटा भयो होलान्, नत्र चाहिँ हामी मान्छे जनताकै घरमै हामी बस्यौँ र खर्च पनि अत्यन्तै कम भयो हाम्रो। अहिले पछि हामी खर्च सार्मिक पनि हामी गऱ्यौँ, टोटल हामी जम्मा त्यत्रो 50-60 जनाको दस्ता चाहिँ 1 महिनासम्म हिँड्दाखेरि जब हाम्रो केन्द्रीय खर्च हाम्रो चाहिँ झन् 7 लाख आसपास मात्रै भएर छ स्थानीय तहको साथीले व्यवहारमा, मैले यसरी गर्दाखेरि चाहिँ यो भ्रमण चाहिँ निकै सुखद रह्यो। एकचोटि मेरो आग्रह छ सबैले एकचोटि नेपाल बुझ्नलाई चिवा भन्ज्याङदेखि झुलाघाटसम्मको यात्रा गर्नुपर्छ। अब त मोटामोटी चाहिँ अब मौसम मिलाएर हिँडियो भने नरोकिकन चाहिँ पुग्न सकिन्छ, यो नेपाललाई बुझियो भने नेपाललाई बदल्न पनि मद्दत पुग्छ।